नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँले यस कार्यक्रममा कोरोना भाइरसको संक्रमणपछि यो असहस्थितिमा तपाईका समस्या, गुनासा र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईका ती कुराहरू हामी सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्ने गर्दछौँ। त्यसैले हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउने गर्दछौँ र तपाईकै समस्या अनि त्यसको समाधान पनि खोजेर लिएर आउने गर्दछौँ। तपाईले हामीलाई सम्पर्क गर्ने माध्यम के हुन् त अहिले हामी प्रस्तुत गर्दैछौँ। हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, हामीलाई दैनिक रूपमा यहाँहरूका विभिन्न जिज्ञासाहरू, गुनासाहरू प्राप्त भइ नै रहेका छन्। यहाँहरूले जुन भर्खरै देख्नुभयो यो सम्पर्क माध्यम सुन्नुभयो, यहाँ तपाईले हामीलाई त्यो माध्यमको प्रयोग गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईकै समस्या हामी सम्बन्धित निकाय समक्ष राखेर समाधानको पहल खोजि नै रहेका छौँ। यसैबीच केही गुनासाहरू हामीलाई प्राप्त भएका छन् जुन चाहिँ यो सार्वजनिक सवारी साधनसँग सम्बन्धित छन्। जसरी अहिले सार्वजनिक सवारी साधनहरू खुलिसकेका छन्, लामो रुटका गाडीहरू पनि सञ्चालन भइसकेका छन्। सार्वजनिक सवारी साधन सञ्चालन सम्बन्धी कार्यविधि सरकारले बनाएर त्यस अन्तर्गत रहेर चाहिँ सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्नुपर्छ भनेर भनिएको छ। यद्यपि यो चाहिँ कार्यान्वयन भइरहेको छैन, किनभने हामीलाई गुनासो प्राप्त भएको छ। जसरी यो अहिले 50% मात्रै यात्रुहरू राख्न पाउने, त्यसैगरी भाडाका कुराहरू अनि यो सुरक्षाका अन्य कुराहरू विषयमा हामीलाई गुनासो प्राप्त भएका छन्। त्यसैले हामी आज यही विषयमा केन्द्रित भइरहेका छौँ। हामी आज यो विषयसँग सम्बन्धित विभिन्न सरकारवाला निकायहरूसँग कुराकानी गरिरहेका छौँ। सुरुमा म यहाँ कुराकानी गर्न गइरहेको छु ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता रामेश्वर प्रसाद यादवज्यूसँग। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, यहाँसँग एकछिनमा हामी कुराकानी गर्नेछौँ प्रवक्ताज्यू, किनभने हामीसँग एउटा यस्तो गुनासो प्राप्त भएको छ। त्यो गुनासो तपाईँ पनि सुन्नुहोला र हामी हाम्रा दर्शकवृन्दहरूलाई पनि त्यो गुनासो सुनाउँदैछौँ। म काठमाडौँदेखि बुटोल जान भनेर अब एउटा बसमा टिकट काट्छु होइन। टिकट काटिसकेपछि मलाई थानकोटसम्म चाहिँ एउटै सिटमा राखेर लगिन्छ। अनि डबल सिटमा अब भाडा चाहिँ 50% बढी नै तिरिसकेका हुन्छौँ हामीले। अनि यहाँबाट हाम्रो बुटोल जाँदासम्म अब तर नारायणघाट गएर पनि मान्छे चढाइरहेको हुन्छ, त्यहाँभन्दा वरा पनि मान्छेहरू चढाइरहेको हुन्छ। अनि गएर बुटोल पुग्दासम्म गाडी भरिदिएर हामीहरू एकदम असुरक्षित भइसकेका छौँ। हामीले यात्रा गर्दा सुरक्षित हुन्छौँ भनेर यो धेरै डबल भाडा तिरेर गइसकेका हुन्छौँ, तर पनि हामीलाई सुरक्षित तरिकाले वहाँ पुग्न सकेका हुँदैनौँ। त्यसमा हामीलाई बिचमा कोरोना सङ्क्रमण पनि भएको हुनसक्छ। गाडीमा चाहिँ त्यस्तो सुरक्षाको साधनहरू केही पनि छैन। आफूले साथमा लिएर गएर युज गऱ्यो भने गऱ्यो, उसको गाडीवालाबाट चाहिँ केही पनि हामीलाई सेवा सुविधा छैन। भाडा मात्रै 50% बढी लिइरहेको छ। अनि हामी चाहिँ अब काठमाडौँबाट हिँड्दा सुरक्षित छौँ। आफ्नो रुमबाट यत्रो दिनसम्म भित्र बसेर बाहिर निस्केर हामी सुरक्षित छौँ भनेर घर हिँडेका हुन्छौँ बुटोल जाँदा। तर बुटोल जाँदा हामीलाई बिचमा कोरोना सङ्क्रमण भइसकेको पनि हुनसक्छ, केही थाहा हुँदैन। हामी एकदम असुरक्षित भइरहेका छौँ। प्रवक्ताज्यू, यहाँले पनि यो गुनासो सुन्नुभयो होइन? यो गुनासो उहाँ त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। यस्तो धेरै गुनासो हामीलाई प्राप्त भएको छ कि अहिले जसरी 50% यात्रु राख्ने भनिएको छ तर त्यो छैन। यात्रु कोचाकोच गरेर नै लगेको छ। विशेष गरेर यो नाकाहरूमा चाहिँ पुग्दाखेरि त्यहाँ यात्रु ओह्राल्ने, त्यसपछि केही अगाडि बढेपछि फेरि ती यात्रुहरूलाई चढाउने, अनि यो जुन स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्नुपर्छ भनेको छ त्यो पनि छैन भनेर हामीलाई गुनासो प्राप्त भएको छ। र हामीलाई के पनि गुनासो प्राप्त भएको छ भने यो ट्राफिक प्रहरीलाई थाहा छ यो कुरा, उहाँहरूले देख्दै पनि उहाँले के पनि भन्नुहुन्न भन्ने पनि गुनासो छ। के भन्नुहुन्छ तपाईँ यसमा? हेलो, धन्यवाद। उहाँको क्वेसन राम्रो। मैले उहाँले जुन गुनासो गर्नुभएको अहिले भर्खरै हाम्रो 2 दिन पहिला एउटा 2017 निर्देशिका कोभिड-19 निर्देशिका जारी भएछ त्यो यातायात व्यवस्था विभागबाट। त्यसमा हामीले मापदण्डहरू पनि सबै राखेका छु र त्यो मापदण्ड अनुसार 50% पेसेन्जर राख्ने र सचालक र चालकले अनिवार्य रूपमा मास्क लगाउने, सेनिटाइजर लगाउने र पान्जा र फेस सिल्ड लगाउने। र त्यो हाम्रो जति पनि यात्रीहरू भयो उहाँहरूले पनि अनिवार्य रूपमा गाडीमा चढ्नुभन्दा अगाडि सेनिटाइज गर्ने र त्यो मास्क लगाएर हिँड्नुपर्ने। उहाँहरूको गुनासो अब जायज पनि त्यो गुनासो पनि आइरहेको छ। त्यसको लागि पनि हामी हिजो पनि यातायात व्यवसायी सम्बन्धित
व्यक्तिहरू र हामीले त्यो हाम्रो यातायात व्यवस्था विभागमा बसेर छलफल पनि गरेका थियौँ र त्यो अनुगमन पनि हामी अब गरिराखेका छौँ र हाम्रो अनुरोध के छ कि भने उहाँहरूले बिचमा अब मान्छे हाल्यो भनेर त्यो सम्बन्धित हाम्रो 103 छ 100 छ यातायात व्यवस्था कार्यालयको पनि नम्बरहरू छ उहाँहरूले 103 मा पनि खबर गरिदिँदाखेरि सम्बन्धित कहाँ पुग्नु भएको त्यो लोकेसनमा हामी ट्रेस आउट गरेर त्यहाँ पनि चेकजाँच गर्छौँ र काठमाडौँबाट हामी जुन पनि गाडी निस्किरहेछ त्यसको पुरै प्रोटोकल स्वास्थ्य प्रोटोकलमा छ कि छैन त्यो पनि चेकजाँच गरिरहेछौँ र पर्याप्त त्यो हाम्रो नागढुङ्गामा पुरै चेकजाँच गरेर त्यो जुन पनि गाडीमा त्यो मापदण्ड विपरीत छ भने त्यो गाडीलाई होल्ड गरेर कारबाही पनि गरिरहेको छौँ हिजो पनि हामी 5 वटा गाडीलाई त्यस्तोमा होल्ड गरेर कारबाही गरेका छौँ र त्यस्तो उहाँको गुनासो जुन छ भने 20 बाटोमा राख्यो भनेर अब 20 बाटोमा त रातिको समयमा ट्राफिक हुँदैन त्यसकारणले उहाँले के भन्नु भने एक पैसेन्जर यात्रीहरूले म के अनुरोध गर्न चाहन्छु भने उहाँले जब गाडी ड्राइभर सञ्चालकले मान्छे थप्या छ भने तु 103 नम्बरमा या 100 नम्बरमा फोन गरिदिँदाखेरि पैसा पनि लाग्दैन र त्यसमा कम्प्लेन गरिदियो भने यति नम्बरको गाडीमा 120 बाटोमा मान्छे चढायो भनेर त्यसपछि नेक्स्ट स्टेपमा हामी चेकजाँच गरेर त्यो गाडीलाई कारबाही पनि गर्छौँ र त्यो स्वास्थ्य प्रोटोकलमा छ कि छैन त्यसको बारेमा पनि हामी हेर्छौँ। जस्तो प्रवक्ताज्यू यहाँले भन्नुभयो कि हामी कारबाही पनि गरिरहेका छौँ तपाईहरु पनि त्यस्तो समस्यामा हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ भनेर यहाँले केही नम्बरहरू पनि बताउनु भयो हैन तर यहाँले कारबाही गरिरहेको छौँ भनिरहँदा र फेरि यता गुनासो पनि त्यति नै छ र हामीले पनि देखिरहेका छौँ र यहाँले पनि भन्नुभयो ठाउँ ठाउँमा ट्राफिक प्रहरी हुनुहुन्न त्यो ठाउँमा चाहिँ यस्तो समस्या सायद हुन सक्छ भनेर यो अहिले यो कति धेरै ट्राफिक प्रहरीहरू पनि अहिले आइसोलेसनमा हुनुहुन्छ कति क्वारेन्टिनमा हुनुहुन्छ यसले गर्दा जनशक्ति अभाव पनि यहाँलाई भएको हो कि जनसङ्ख्या अभाव त अहिले के छ भने कोभिड-19 को कारणले अब हाम्रो लगभग 350 दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ ट्राफिक प्रहरी कार्यालयका प्रवक्ताज्यूसँग अहिले जसरी हामीलाई गुनासो प्राप्त भएका छन् ट्राफिक प्रहरीले देख्दै पनि यात्रुहरू ओह्रालिन्छन् र फेरि केही समय यात्रा गरेपछि अथवा केही अगाडि हिँडिसकेपछि फेरि ती यात्रुहरूलाई चढाइन्छ हाम्रो सुरक्षा भएन हामी जसरी सुरक्षित रूपमा हामी घरमा छौँ र हामी गन्तव्यस्थलसम्म जाँदै हामी संक्रमित पो हुन्छौँ कि भन्ने हामीलाई चिन्ता छ भन्दै हुनुहुन्थ्यो यही विषयमा हामी कुराकानी गरिरहेका छौँ र प्रवक्ताजी फेरि पनि जोडिसक्नु भएको छ प्रवक्ताजी अहिलेकै कुरालाई कन्टिन्यू गर्नका लागि आग्रह गरेँ मैले हुन्छ के छ भने अब अहिले कोभिड-19 को कारणले सर्टेन हाम्रो 300+ प्रहरीहरू पनि त्यो आइसोलेसनमा हुनुहुन्थ्यो त्यसबाट अब 200 अब रिटर्न पनि आइसक्नु भएको छ केही साथीहरू आइसोलेसनमा हुनुहुन्छ र त्यो बावजुद पनि हामी ट्राफिक प्रहरीले हुने ड्युटीहरू सबै 24 घण्टा लिइराखेका छौँ भने अहिले इभेन पनि हाम्रो त्यो भैलीमा पनि 45 ठाउँमा हाम्रो युनिटहरू छ र 45 ठाउँबाट पनि हामी सर्भिस दिइराखेका छौँ त्यसले अहिले के गर्छ भने जुन प्रोटोकल जुन स्वास्थ्य प्रोटोकलको जुन कुरो आइरहेछ हामी व्यापक भैली भित्रमा त व्यापक रूपमा चेकजाँच गरिरहेका छौँ र भैली भित्रमा लगभग त्यो कन्ट्रोल पनि छ भैली बाहिर जाने गाडी नाइट गाडीहरूको समस्या हामीलाई पनि आइरहेको छ त्यसको लागि पनि हामी यहाँबाट जुन पनि गाडी त्यो निस्किने गाडीहरूलाई त्यो नागढुङ्गामा यहाँ 4वटा जुन पोइन्टहरू छ काठमाडौँबाट बाहिर जाने त्यहाँ हाम्रो ट्राफिक प्रहरी लगायत जनपद प्रहरीहरू पनि छ र त्यहाँ हामी प्रोटोकल पुरा गरेर नै गाडी बाहिर पठाउने गरिरहेछौँ अहिले जुन पनि गाडीमा त्यो प्रोटोकल अनुसार स्वास्थ्य प्रोटोकल अनुसार छैन भने त्यो गाडी बाहिर पनि गइरहेको छैन र चेक 20 बाटोको कुरो आयो म बारम्बार अनुरोध पनि गरिराखेको छु कि 20 बाटोमा अब बाटोभरि ट्राफिक हुँदैन यात्रीहरूले सम्बन्धित निकायमा या सम्बन्धित जिल्लामा पनि त्यही फोन गरिदिँदाखेरि हामी त्यहाँबाट पनि कारबाही त्यो गाडीहरूको हाम्रो जुन छ स्वास्थ्य प्रोटोकल अनुसार छ कि छैन भनेर त्यहाँ पनि कारबाही गर्छौँ र त्यसकारणले हामी प्रवक्ताजी आज हामीले यो विषय किन पनि उत्थान गरिरहेका छौँ भने जस्तो अब त चाडपर्वहरू पनि नजिकै छन् दशैं तिहार लगायतका चाडहरू नजिकै छन् मानिसहरू आफ्नो गृह जिल्ला फर्किँदैछन् यसले गर्दा एउटा त चाप बढेकै छ र हामीलाई जसरी अरू गुनासोहरू पनि आइरहेको छ नि यहाँले भन्नुभयो 20 बाटोमा ट्राफिक प्रहरीहरू हुँदैन भनेर तर एउटा गुनासो हामीलाई के पनि प्राप्त भएको छ भने जहाँ त्यो नाका छ नि त्यहाँ त ट्राफिक प्रहरीको उपस्थिति हुन्छ पक्कै पनि त्यो ठाउँमा पनि चाहिँ यात्रु ओह्रालेर फेरि एकछिनमा चढाइन्छ भनेपछि त्यो ट्राफिक प्रहरीकै उपस्थितिमा उहाँले देख्दै पनि यस्तो भइरहेको छ भने किनभने योभन्दा अगाडि पनि यस्ता गुनासोहरू त आएकै हुन् कि ट्राफिक प्रहरीले राम्रोसँग चाहिँ त्यो कार्यान्वयन गराएन अनुगमन गरेन भन्ने गुनासो पहिले पनि थियो र अहिले पनि यस्तै गुनासो आएको छ भनेपछि कतै कहीँ कतै कमजोरी पनि त भइरहेको छ कि भन्ने प्रश्न मात्रै हो
होइन कहीँ त्यस्तो कमजोरी भएको होला, त्यो भयो भने हामी सुधार गर्छौँ। र तपाईँले भनेअनुसार नै ट्राफिक नै मान्छे ओह्रालेर फेरि चढ्न दियो भने त्यस्तो छैन। यो नाकाहरूमा हामी समय समयमा पनि हामी पनि यहाँबाट त्यो अनुगमन गरिरहेको छु, र यहाँबाट हाम्रो सर पनि अनुगमन र हाम्रो सिनियर अफिसरहरू पनि समय समयमा अनुगमन गरिराख्नु भएको छ। त्यस कारणले त्यो नाकामै नै त्यस्तो कुराहरू चढाउने काम कदापि भएको छैन, तर हुन पनि सक्दैन। त्यस्तो कहीँ गल्ती भए पनि हामी सुधार्छौँ र त्यसको लागि पनि हाम्रो आजदेखि अहिले पनि हामी जति पनि हाम्रो प्रहरी युनिटहरू हाम्रो जुन छ ट्राफिकको, त्यहाँ पनि अहिले पनि हामी परिपत्र पनि गर्छौँ कि त्यस्तोमा स्वास्थ्य प्रोटोकल पुरा नभएको गाडीलाई कुनै हालतमा चलाउन नदिने, र त्यो हाम्रो नेपाल सरकारले र हाम्रो स्वास्थ्य व्यवस्था विभागले जुन निर्देशिका जारी गरेका छ, त्यो निर्देशिका भित्रमा रहेर त्यो निर्देशिकामा जारी गरेको छ अपनाउनु पर्ने यात्रु र गाडी साउ र त्यो ड्राइभर र चालकले अपनाउनु पर्ने स्वास्थ्य प्रोटोकलहरू अपनाएको छ कि छैन हामी एकदम जाँच पनि गरिरहेछौँ। र त्यो आजदेखि अब उहाँको गुनासोलाई पनि हामी अन्तर्गत राखेर आजदेखि हाम्रो जुन पनि जति एक्जिस्ट पोइन्टहरू छ र इन्ट्री पोइन्टहरू छ काठमाडौँको 4-5 ठाउँमा, त्यहाँ अब त्योभन्दा झन् अलि कडाई गरेर हामी चेकजाँच गर्छौँ र स्वास्थ्य प्रोटोकल अनुसार नै गाडी सञ्चालनमा ल्याऊ। प्रवक्ताज्यू, अहिलेसम्म यो कति जति गाडीहरू तपाईँहरूले कारवाही गर्नुभएको छ? किनभने गुनासो आइरहने तपाईँहरूले कारवाही गर्नुभएको होला, तर त्यो कुरा चाहिँ यता सञ्चार माध्यम मार्फत अथवा मानिसहरूले थाहा नपाउँदाखेरि केही पनि भइरहेको छैन भन्ने एउटा सूचना पनि गइरहेको छ। भनेपछि हामी प्रवक्ताज्यूसँग यही विषयमा फेरि पनि कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। उहाँसँग सम्पर्क विच्छेद भएको छ। हामी यही कुरा गरिरहेका छौँ, यतातिर गुनासो आइरहन्छ, फेरि यता ट्राफिक प्रहरीले हामी कारवाही पनि गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ भन्ने कुरा पनि हुँदाखेरि बिचमा फेरि यो के त भन्दाखेरि यो सूचना पनि प्रवाह नभएको हो कि भन्ने कुरा पनि छ। हामी फेरि यही कुरामा जोडिँदैछौँ। अन्त्यमा प्रवक्ताज्यू, मैले यहाँलाई के भनिरहेको थिएँ भने जसरी यहाँले भनिरहनु भएको छ कि हामी कारवाही गरिरहेका छौँ भनेर, होइन, तर गुनासो आइरहने तपाईँहरूले कारवाही पनि गरिरहने, तर पनि मानिसहरूको गुनासो कम भएको छैन। भनेपछि यो कारवाहीका कुराहरू नआएर पनि त यो एक त यता जो यो नियम मिचिरहनु भएको छ उहाँहरू मोटिभेट हुने होला, अर्को त यता गुनासो पनि बढ्ने त्यो होला नि त। भनेपछि अहिलेसम्म के कति कारवाहीमा पर्नुभयो त्यो पनि अलिकति जानकारी गराउनु, छोटोमा, हामी अन्त्यमा छौँ। होइन, अहिले के छ भने अहिलेसम्म धेरै हामी कारवाही पर डे पनि त्यो गाडी उल्लङ्घन गर्ने नियम उल्लङ्घन गर्नेको होल्ड पनि मोटरसाइकलदेखि गाडीदेखि लिएर पर डे 600-700 जति गाडी। दर्शकवृन्द, फेरि उहाँसँग सम्पर्क टुटेको छ, केही छैन, हामी उहाँसँग अरू श्रृङ्खलामा पनि यो विषयमा कुराकानी गर्ने नै छौँ। तर मोटामोटी रूपमा कुराहरू आइ नै सकेको छ। जसरी हामीलाई गुनासो आएको थियो त्यो गुनासोसँग सम्बन्धित रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अहिले पनि हामीसँग फेरि अर्को विषय नै रहेको छ यही विषयसँग सम्बन्धित, तर त्यसमा प्रवेश गर्न अगाडि केही महत्त्वपूर्ण जानकारी छन् जुन तपाईँहरूले सुन्नै पर्ने, मनन गर्नै पर्ने छ। अहिले हामी त्यो प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने,
घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ। दर्शकवृन्द, त्यो महत्त्वपूर्ण जानकारी हामीले भर्खरै प्रस्तुत गर्यौं। पक्कै पनि त्यसलाई मनन गर्नुहुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौं। हामी आज एउटा महत्त्वपूर्ण विषयमा छौं जहाँ चाहिँ सार्वजनिक सवारी साधन जुन लामो दूरीका पनि खुलिसकेको अवस्थामा यो सुरक्षा मापदण्ड लगायतका अन्य विषयमा हामीलाई गुनासो प्राप्त भएको थियो। त्यहीसँग सम्बन्धित रहेर भर्खरै हामीले ट्राफिक प्रहरी कार्यालयका प्रवक्ताज्यूसँग पनि कुराकानी गरिसकेका छौं। भने अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्मचार्य। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। हजुर, जस्तो हामीलाई गुनासो आएको थियो, हामीले कार्यक्रममा प्रसारण पनि गर्यौं। अध्यक्षज्यू, हामीलाई यो यात्रुहरूको गुनासो चाहिँ के रहेको छ भने 50% मात्रै यात्रु राख्न पाउने भनेर 50% बढी भाडा तिरेर हामी सार्वजनिक सवारी साधनमा हामी चढ्छौं, तर 50% यात्रु चढाउने भन्दा भन्दै पनि फेरि पछि गएर त्यो यात्रु कोचाकोचको अवस्थामै हुन्छ भनेपछि हामी सुरक्षित छैनौं भन्ने गुनासो छ। तपाईँ के भन्नुहुन्छ यसमा? यो मलाई लाग्छ अब त्यो तपाईँ कहाँबाट गुनासो आयो, हामीले पनि गुनासो आइरहेछ होइन। हामीले त यात्रु भएन, आदि पनि यात्रु भएन, तेल खर्च पनि उठेन, समस्या पर्यो। त्यो अब त्यो सरकारलाई पूर्ण रूपमा पुरा भाडा डेली भाडा लिने होइन कि भाडा सरकारले तोकेको लिने, सिट फुल गाडी राखेर चलाउनु पाउनु पर्यो भनेर दबाब छ हामीलाई। हामीले यसरी आइरहेछ, तपाईँले त्यसरी आइरहेछ, के हो यो हामीले बुझ्न सक्छौँ। अध्यक्ष, जस्तो यो त तपाईँको कुरा भयो कि यो पुरै यात्रु चाहिँ राख्न पाउनु पर्यो भनेर होइन, तर यसअगाडि जसरी यहाँहरूले पर्यो तेल राख्ने पैसा पनि उठेन, समस्या पर्यो भन्ने कुरा गुनासो हामीलाई आयो। त्यो त ठिकै छ अध्यक्षज्यू, तर हाम्रो बेसी आयो भने अब त्यो तपाईँहरूले के भन्नु भने हाम्रो सार्वजनिक यात्रा साधनमा कतिपयले त्यो गरेर चाहिँ कतिको गाडी नम्बरले गरेको, कुन संस्थाको त्यो जानकारी गर्नु पर्यो। अहिले अधिकांश हिजो पनि म सडकमा उभिँदै काम हेरेको, आफैले हेरा हो, गाडी पुरा खाली हिँडेको छ, परिस्थिति त्यो छ। अध्यक्षज्यू, विशेष गरेर यो चाहिँ हामीलाई अलिकति लामो दूरीका सवारी साधनमा चाहिँ यो समस्या भएको भनेर हामीलाई गुनासो आएको। जस्तो यहाँले भन्नुभयो कि पुरै यात्रु चढाउन पाउनुपर्छ भनेर होइन, तर अध्यक्षज्यू जसरी अहिले 50% तपाईँले नै भन्दै हुनुहुन्छ कि खाली छन् भनेर 50% मात्रै यात्रु चढाउनु पर्छ भन्दाखेरि नै त जुन यो सुरक्षाका कुराहरू छ नि, त्यही तपाईँहरूको यो सार्वजनिक सवारी साधनमा चाहिँ त्यो कुराहरू चाहिँ भइरहेको छैन। गाडी चाहिँ डिसइन्फेक्ट गर्ने कुरा छ, मास्कको कुरा छ, सेनिटाइजरको कुरा छ, भाइजरको कुराहरू छ, त्यो लागू भइरहेको छैन भनेर गुनासो प्राप्त भइरहेको छ। त्यसबिचमा फेरि अझ तपाईँहरूले 100% यात्रु राख्न पाउनुपर्छ भन्दा तपाईँहरूले त्यो गर्न पनि सक्नुहुन्छ त त्यो सुरक्षाका कुरामा? मैले फेरि तपाईँले त्यो कुरा बुझ्नुभयो, मैले भनेको होइन, त्यो राज्यले भने अनुसार हामीले गरिरहेको छ। हाम्रो व्यवसायहरूले तपाईँले गाडी पुरा यात्रु भरेर गयो भन्ने कुरामा हामीले हाम्रो व्यवसायहरूको गुनासो के छ, यात्रु नै छैन, आदि नै पेसेन्जर छैन, तेल उडारो लिनु पर्यो भन्ने परिस्थिति छ भन्ने कुरामा अब दुईटै पक्षले हेर्नु पर्यो। त्यसले तपाईँले भनेको भर्खर भनेको कुरा हो भने कुन ठाउँमा कसले के गर्यो भने त्यो थाहा हुनु पर्यो। कसै कता अब सार्वजनिक यातायात साधनहरू हाम्रो यात्रु भाग 3 लाख साधन छन्। सडकमा गुडिरहेको गाडीहरूमा कुन रुटमा कसले त्यो गर्यो भन्ने कुरा हामीले थाहा पाउनु पायो भने त राम्रो हुन्छ। तर अध्यक्षज्यू, तपाईँले यस्तो भनिरहँदा तपाईँ यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको अध्यक्ष हुनुहुन्छ, तपाईँले यो सबै कुरा त तपाईँ पनि जानकार हुनुपर्ने नि। हामीले त भर्खरै प्रसारण गर्यो, जो बुटवल जाँदै हुनुहुन्थ्यो एकजना यात्रु, उहाँ चाहिँ कोचाकोच भएर जानु परेको, आफू असुरक्षित भएको भनेर भर्खरै हामीले गुनासो प्रसारण गरिसकेका छौँ। तपाईँले त सुन्न पाउनु भएन होला होइन, तर तपाईँ अध्यक्ष भएको हिसाबले त्यो सबै कुरा त जानकार हुनुपर्छ नि। मेरो कुरा सुन्नुहोस् न, हामी अध्यक्ष हुने बित्तिकै सबै चिज त थाहा हुँदैन। तपाईँले मलाई के थाहा तपाईँले दिनु पर्यो भने कुन रुटको गाडी कति नम्बरमा भएको छ भने थाहा पायो भने हामीले के अनुसार त इन्क्वायरी गर्न मिल्यो नि त। तर हाम्रो रिपोर्टमा हामीले अहिले गाडी नै यात्रु नै भएन भन्ने रिपोर्ट आइरहेको अवस्था। तपाईँहरूले त सबभन्दा राम्रो मिडियाको साथीहरू राखेर तपाईँहरूले चाहिँ यहाँ सडकमा गङ्गम्बु बस पार्कमा गाडी छुट्छ त्यही एउटा हेर्नुभयो भने प्रश्न हुन्छ। हामीले बोल्नुभन्दा हाम्रो स्वार्थमा बोले जस्तो हुन्छ। तपाईँहरू फिल्मै हेर्नुभयो भने प्रत्यक्ष त मिडियाको मित्रहरूले त देखिहाल्नुहुन्छ।
अध्यक्षज्यू, मैले यहाँलाई यो विशेष गरेर लामो दूरीमा चल्ने सवारी साधनकै बारेमा केन्द्रित भएर कुराकानी गरिरहेको छु होइन। जसरी यहाँले भन्नुभयो थाहा छैन, हाम्रो त्यस्तो आएको छैन गुनासो भनेर, तर यात्रु तपाईँ समक्ष कसरी पुग्ने त? त्यो माध्यम पनि त छैन होइन। पुग्नै पर्ने बिराको तपाईँहरू साथीहरू हुनुहुन्छ त। त्यही भएर अहिले हामीले यहाँलाई यो जानकारी गराइरहेका छौँ। जसले कम्प्लेन गर्यो तपाईँहरूलाई कम्प्लेन गरे पनि कुन रुटमा चल्ने, कति नम्बर गाडी कहाँ चल्ने भन्ने थाहा भएपछि त त्यो तपाईँहरूबाट हामीले थाहा हुन्छ नि। हजुर अध्यक्षज्यू, पक्कै पनि अब हामी अफेयरमा तपाईँलाई त्यो जानकारी दिउँला अनि तपाईँले त्यो सम्बन्धित यातायात व्यवसायीसँग तपाईँ बुझ्नु होला। अन्त्यमा मैले के जान्न चाहेको भनेदेखि जस्तो अहिले यो सार्वजनिक सवारी साधन सञ्चालनका लागि जुन कार्यविधि तयार छ नि, डेस्टिनेसन टु डेस्टिनेसन भनेपछि बिचमा कहीँ कतै रोक्न नपाइने, त्यो पनि केही जानकारी छ कि त्यसमा पनि अनभिज्ञ हुनुहुन्छ? कार्यविधि तयार भयो भने सुन्नमा आएको। हजुर हामीले त्यो जानकारी अहिले त तपाईँसँग कुरा गरिरहेको छौँ, त्यो कार्यविधि समेत हामीले हेर्न पाएको अवस्था छैन। हजुर हस्, त्यो कार्यविधि अहिलेसम्म मेरो हातमा परेको अवस्था छैन। कार्यविधि भयो भनेर जानकारी आयो, तर मेरो चाहिँ आग्रह के हो, मैले यातायात व्यवस्था विभागका महानिर्देशक गोगनबहादुर हमालज्यूलाई मैले पहिले नै भने हो कार्यविधि चाहिँ एउटा छलफल गरौँ। अझ हामीले त यो चाहिँ काठमाडौँको लामो दूरी काठमाडौँ काकरबिटामा बिचमा कहाँ खाना खाने हो, जस्तै चितवन होला, हिटोडा होला, त्यहाँ त्यो ठाउँको स्थानीय प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा त्यहाँ प्रहरी, ट्राफिक, उपभोक्ता, यातायात व्यवसाय, मजदुर साथी राखेर अनुगमन गरेर हाइजिनिक खाना खुवाउनु पर्यो। त्यो पनि एउटा चाहिँ त्यो कमिटी बनाएर सुपरभिजन गरौँ भने हामीले उल्टो भनिरहेको अवस्था। स्वास्थ्य यात्रु भनेको सबभन्दा यात्रु सुरक्षित हुनुपर्छ भन्ने प्राय हाम्रो यात्रु त हामीले भगवान भनिरहेको छौँ। यात्रुले सुरक्षित गर्नुपर्छ, तर त्यो व्यवहारमा कहिलेकाहीँ देखिँदैन। अध्यक्षज्यू, मैले अन्त्यमा यहाँले एउटा प्रश्न राख्न खोजेको, जस्तै अहिले अब त चाडपर्वहरू पनि नजिकै छ, दसैँ तिहार छन् होइन। अब मानिसहरू त्यही अनुसारको यात्रा गर्न तयार छन्। फेरि हाम्रो सडकको कुरा गर्ने हो भने सडकको अवस्था पनि त्यस्तै छ। अहिले त फेरि पानीको सिजन पनि सुरु भयो, त्यसले गर्दा हिलामिएको कुरा पनि छ। भनेपछि अहिले जसरी कति धेरै महिना तपाईँहरूको गाडीहरू जुन थन्किरहेको थियो नि, त्यसले गर्दा गाडी मर्मत सम्भार गरेर तपाईँहरू गइराख्नु भएको छ कि फेरि त्यसले त दुर्घटना निम्त्याउला नि भन्न खोजेको मात्रै? अब तपाईँहरू जस्तो जिम्मेवारी साथीहरूले एउटा कुरो के बुझ्नु पर्यो भने अहिले चलिरहेको गाडी, अहिले त सबै गाडी अहिले चलिरहेको गाडी कन्डिसनमा गाडी, त्यसैले गाडी सबै निस्केको छैन त, गाडी तयार गर्दैछ, 6 महिना थन्किया छ। हामीले त्यो गाडी निकालेर ऋण खोजेर गाडी तयार गर्दैछ साथीहरूले। हाम्रो पीडा तपाईँहरूले कसरी सुन्नुहुन्छ? हाम्रो पीडा हाम्रो ठाउँमा छ। हामीले 6 महिना गाडी थन्किसकेका छौँ। हामीले अहिले चलाउने, अहिले खर्च गर्ने पैसाको समस्या। हामीले एउटा पूर्ण कर्जा हामीले ब्याज तिरेर पैसा दिनुहोस् भन्दा पनि दिइरहेको छैन सरकारले। कुरा चाहिँ हुन्छ भनिरहेछ। हामीले हाम्रो गाडीहरू ऋण व्यक्तिगत सापत्ति लिएर गाडी बनाइरहेको अवस्था छ। त्यसैले अहिले पूर्ण रूपमा गाडी चलेको अवस्था पनि छ। गाडी बनाउँदै जति गाडी सडकमा गुडेका छन् ती सबै मर्मत सम्भार गरेर गुडेका छन्, अन्य केही थन्किने रहेका छन् मर्मत सम्भारको पर्खाइमा। होइन, त्यसो भए क्रमशः गाडी तयार हुनेछ, गाडी गुड्दैछ। हस् धन्यवाद अध्यक्षज्यू, यहाँले हामीलाई समय दिनुभयो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्र कर्मचार्य। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले केही माग आफ्नो रहेको पनि बताउनु भयो, त्यो जुन सरकारले सम्बोधन गर्नुपर्ने कुरा हो। जसरी हामीलाई गुनासो प्राप्त भएका छन् नि यो सार्वजनिक सवारी साधनको विषयमा, हामीले यही विषयमा आज केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीले यसअघि ट्राफिक प्रहरी कार्यालयका प्रवक्ताज्यूसँग कुराकानी गऱ्यौँ, यो अनुगमनको पाटोबाट के भइरहेको छ भनेर। यसै गरेर हामीले यो भर्खरै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग कुराकानी गऱ्यौँ। साँच्चीकैको यातायात व्यवसायीहरूले कहीँ कतै त बदमासी त गरिरहेको छैन, किनभने यो त स्वास्थ्य सुरक्षा, यो मान्छेको ज्यानको सवाल छ। कोही आफू एकदम सुरक्षित भएर बसेको छ, उसलाई आफ्नो गन्तव्यस्थल आफ्नो गृह जिल्ला पनि जानु छ, तर बिचमा यदि संक्रमित भयो भने के त भनेपछि त्यो ज्यानको सवाल पनि भएकोले हामीलाई गुनासो पनि प्राप्त भए अनुसार हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। यसैबीच हामीले एकदमै महत्त्वपूर्ण जो यो सबै कुरा हेर्न सक्छ यातायात व्यवस्था विभागसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, किनभने सबै कुराहरू फेरि त्यता विभागमा पनि जोडिन्छ। किनभने यो अनुगमनकै पाटो अनि त्यसै गरी जे जति मागहरू अहिले यातायात व्यवसायहरूले राख्नु भएको छ त्यो मागको विषय पनि उहाँहरूसँग जोडिन्छ। त्यसैले हामी यातायात व्यवस्था विभागका महानिर्देशक गोगनबहादुर हमालज्यूसँग
जोडिने प्रयास गरिरहेका छौँ, तर हाम्रो सम्पर्क अहिले लागिरहेको छैन। त्यसैले दर्शकवृन्द, हामी फेरि पनि यहाँलाई आह्वान गर्न चाहन्छौँ, यो कार्यक्रम हामीले यहाँकै लागि निर्माण गरेका हौँ। यहाँकै समस्या हामी सुन्दैछौँ, हामी सुन्छौँ, र त्यो समस्या सुन्छौँ मात्रै होइन, हामी सम्बन्धित निकाय समक्ष त्यो समस्या राखेर समाधानको पहल पनि गर्ने गर्छौँ। हामीले कति धेरै समस्या यहाँहरूको हामीले समाधान पनि गरेका छौँ, कति धेरै समस्या जुन समाधान भएका छन् त्यो कार्यक्रममा पनि हामीले प्रस्तुत गरेका छौँ भने कति धेरै कुराहरू त हामीले कार्यक्रममा समावेश गर्न पनि भ्याएका हुँदैनौँ। हामी यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, त्यसैले तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। केही पनि समस्या छ, जुनसुकै समस्या जुन कोभिड-19 पछि सिर्जना भएका छन्, चाहे त्यो शिक्षा क्षेत्रसँग हुनसक्छ, आर्थिक क्षेत्र हुनसक्छ, सामाजिक क्षेत्र हुनसक्छ, अन्य विषय, त्यो विषयमा तपाईँका समस्या छन् भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला। हामी 24 घण्टा खुला छौँ, हामी 24 घण्टा यहाँका ती समस्या सुन्नेछौँ। तर यसबिचमा फेरि पनि केही महत्त्वपूर्ण जानकारी छन् दर्शकवृन्द। त्यो महत्त्वपूर्ण जानकारी जुन चाहिँ हामी त छँदैछौँ, त्यसका साथै अन्य निकायहरू पनि छन् जहाँ चाहिँ तपाईँका ती समस्याहरू सुन्नका लागि तयार भएर बसेका हुन्छन्। त्यो निकाय के हुन् लगायतका अन्य महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण जानकारी अहिले हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसको बारेमा जानकारी तथा परामर्श लिनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 1115 वा 1133 मा फोन गर्न सकिन्छ। थप जानकारीको लागि 98 512 55 839, 98 512 55 837, 98 512 55 834 मा सम्पर्क गर्न सकिन्छ। साथै भाइबरमा MOHP नेपाल कोभिड-19 खोजेर मन्त्रालयको भाइबर ग्रुपमा संलग्न हुन सकिन्छ वा WHO बाट वाट्सएपमा सूचना प्राप्त गर्न +41 79 89 31 892 मा हाई लेखेर टेक्स्ट पठाउन सकिन्छ। महत्त्वपूर्ण जानकारी हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यहाँहरूले आफ्ना केही समस्या छन् भनेदेखि ती निकायमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। आज हामी यो सार्वजनिक सवारी साधन, अझ विशेष गरेर जुन लामो दूरीमा सञ्चालन हुने सार्वजनिक सवारी साधनका बारेमा कुराकानी गरिरहेका थियौँ। गुनासो हामीलाई प्राप्त भएको थियो, यात्रु कोचाकोच गरेर लग्छन्, भाडा त 50% तिर्नु नै पर्छ, हाम्रो सुरक्षा भएन भन्ने हामीलाई गुनासो प्राप्त भएको थियो। त्यसै अन्तर्गत रहेर हामीले विभिन्न निकायसँग कुराकानी गरिरहेका थियौँ र अर्को निकाय जुन यातायात व्यवस्था विभाग जो डाइरेक्ट योसँग सम्पर्क सम्बन्धित रहेको छ, त्यहाँका महानिर्देशक गोगन बहादुर हमालज्यूसँग हामीले समय लिएका थियौँ, समय प्राप्त भएको थियो, तर अहिले आएर उहाँ सम्पर्कविहीन हुनुभएको छ। त्यसैले हामी उहाँसँग जोडिन सकेका छैनौँ अहिले यतिखेर। तर हामीले उहाँलाई राख्नै पर्ने केही प्रश्नहरू थिए। जसरी हामीले यातायात व्यवसायी जुन यो महासङ्घका अध्यक्षसँग कुराकानी गऱ्यौँ, उहाँले भन्नु भएअनुसार जुन यो कार्यविधि तयार भएको छ त्यो कार्यविधिमा उहाँहरूको असन्तुष्टि छ। उहाँहरू यो कार्यविधि अनुसार अहिले चलिरहनु भएको छैन, त्यो व्यावहारिक रूपमा देखेको पनि छ, उहाँहरूसँग बसेर कुरा गरिएन भन्ने पनि छ। त्यसैले यातायात व्यवस्था विभागले यस विषयमा के गरिरहेको छ त, किनभने मारमा त फेरि जनता छन्। त्यसैले हामी त्यो विषयमा कुराकानी गर्न खोजिरहेका थियौँ उहाँसँग। साथसाथै अन्य विषय पनि थियो जुन उहाँसँग हामीले कुराकानी गर्नै पर्ने थियो। केही छैन, हामी अन्य श्रृङ्खलामा उहाँसँग यो विषयमा कुराकानी गर्ने नै छौँ। तर दर्शकवृन्दहरूलाई फेरि पनि हाम्रो यस कार्यक्रममा यहाँले सम्पर्क गर्न चाहनुहुन्छ भने सम्पर्क गर्ने माध्यम के हुन् त भनेर अहिले त्यो प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। हामी भोलि फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।